लिभर नगएर आएपछि चाहिँ अब कहाँ जाने त भन्दाखेरि त्यहाँ चौबिस कोटीमा भएको स्टेडियम फार्ममा जाने भन्ने कुरा भयो होइन. त्यहाँ गयो, त्यहाँ गएको चाहिँ अब यता भेटनेरी होइन घोडा चाहिँ पहिला नदेखेको र हेर्ने इन्ट्रेस्ट छँदै भयो अनि भेटनेरी भएको नाताले पनि राम्रो हुने भयो स्टडी गर्नको लागि भनेर त्यहाँ चिनियो. सुरुमा छिर्ने बित्तिकै लेफ्ट साइडमा एउटा घोडा देखियो, त्यो घोडासँगै एउटा बच्चा पनि देखियो. त्यो देखेपछि चाहिँ मलाई साह्रै खुसी लाग्यो. ठुलो घोडा त फिल्ममा धेरै देखेको थियो तर सानो घोडा चाहिँ बच्चा चाहिँ देखेको थिएन. त्यहाँ भएको दाइहरूसँग कसरी हुँदो रहेछ, के हुँदो रहेछ भनेर कुरा गऱ्यो. कसरी पाल्ने, कहिले खुवाउने, सबै कुरा बुझ्नुपर्ने कुरा बुझिसकेपछि अनि पछि चाहिँ थाहा भयो कि त्यहाँ चाहिँ लगभग 50-60 56 जति घोडा रहेछ. त्योमध्ये 20 जति बच्चा हुने गरे अनि त्यसपछि अरू चाहिँ 20 भाले भने 20 भाले एउटा चाहिँ फेरि भर्खर भर्खर लिएर आएको. सबभन्दा महँगो चाहिँ 56 रहेछ जम्मा. एउटा कामको लागि गएको तर बिचमा जाँदा जाँदै चाहिँ झ्याप्प इकोन फार्म देखियो त्यहाँ स्टक फार्म. अनि याद आयो हामी भेटनेरी भएको नाताले आजकल जहाँ पनि एनिमल्स एनिमल्स मात्रै देखिन्छ होइन. झ्याप्प याद आयो कि अब यहाँ यसो गएर घोडाहरू हेरेर चाहिँ केही नयाँ कुराहरू जान्न पाइन्छ कि भन्ने हिसाबले हामी चाहिँ अब झ्याप्प सयवश प्लान बनाइहाल्यो अन द स्पट. नपर्सी न यहाँ चाहिँ यो मेल करिब 4-5 वर्षको त्यो लन्डन बोय भन्ने घोडा है स्टालियन. अब त्यो चाहिँ नेपालमा किन्दाखेरि आर्मीले लिएर आउँदाखेरि चाहिँ 57,57,00,000 परेको रहेछ त्यसलाई. त्यसले चाहिँ अहिलेसम्म बच्चा दिएको छैन अरे, अब एउटा कन्सेप्ट भएको छ अस्ति भर्खर. अब त्यसको बच्चा चाहिँ 1 वर्ष जतिमा निस्किन्छ भन्ने कुरा त्यहाँको एउटा एनएनआईले भन्नुभएको थियो. अब हेरौँ त्यसको अब प्रोजेनीहरू कस्तो निस्किन्छ होइन, त्यसले कस्तो राम्रो क्यारेक्टरहरू निकाल्न सक्छ, अब त्यसको कस्तो रिजल्ट आउँछ. यस्तो भयो राम्रो राम्रो ब्रिडहरू राम्रो राम्रो क्यारेक्टरहरू भयो भने यस्ता घोडाहरू चाहिँ अब नेपालको आर्मी सेक्टरदेखि लिएर अब जुन सेक्युरिटी छ पुलिसहरूमा इभन यो स्पोर्ट्स अब एनिमल पनि हो होइन, स्पोर्ट्स एनिमल पनि यसलाई युज गर्न सकिन्छ टुरिज्मलाई चाहिँ इन्करेज गर्न. ताप खतरा रहेछ, ताप त ठोकिया रहेछ. खुरलाई टाप भन्छ हो कि छुट्टै हुन्न यसको पोथीलाई त भगाइहाल्यो. त्यो भाले हो, त्यो भाले रहेछ सेतो. अरू भन्दा चाहिँ अझै रमाइलो चाहिँ गरा कराएको चाहिँ एकदम मजाले सुन्न पाइयो. गरा करा चाहिँ एकदम एकदम कमेडी पाराले कराउँदो रहेछ कि है. गदाको कराएको भन्ने हाम्रो नेपालीमा त्यो स्ल्याङ हालेर उयो गरेर के अरे बेङ्गी हालेर भन्छौँ नि, हो त्यस टाइपको बेङ्गी बेङ्गी हाल्ने मिल्ने खाले कराउँदो रहेछ. खोलाहरू
अलिक ठुला भयो का यिनले पठाउले होला है काठमाडौँ त्यो चाहिँ ट्रेनिङ गर्ने भन्दा पनि हर्सहरू मेच्योर मेल र फिमेल हर्स लिएर आउने त्यहाँ पाल्ने अनि त्यहाँबाट चाहिँ सानो बच्चाहरू कोल्टहरू होइन बेबिजहरू चाहिँ उत्पादन गर्ने ठाउँ रहेछ मेनली त्यो चाहिँ मेनली क्वान्टिटीमा चाहिँ फिमेल हर्सहरू रहेछ त्यसपछि अनि 15-20 जति चाहिँ मेल हर्स जुन स्पर्म डोनेटर जस्ट भिजिट गरौँ भन्ने पारेको थियौँ तर हाम्रो भिजिट चाहिँ जस्ट फ्रुटफुल भयो रमाइलो भयो